हेलो गाइस, आज हम फूल चौक हाइकिंग में जाते हमारा साथी अभी हमीर बालकुमारी पुल निर अब हम बस में चढ़ते यहाँ बालकुमारी पुल निर साथी चढ़ी सकते मैं चढ़ अब हम चाहे सातो बाट आईपुगे बालकुमारी अब यहाँ बाट गोदावरी को बस चाहे पारी होना त्याट सतरे हमी गोदावरी लगने लगे हमी चाहे फाइनली फूल चौकी को गाड़ी पाई सकते तर हमी हाइकिंग जानू हमी चाहे गोदावरी समय हिड़ो साथी चाहे हम यहाँ चढ़ी सके भिरासम है मैं छिड़े हाई ताइज हमी चाहिए हम नानी सबजा हमी गोदावरी पुगि सके सातो बाटो बाट अब यहाँ बाट चाहे पुल चौकी जाने हम सोधे हजूला अपडेट कर यहाँ चाहिए हम खाजा सुना को सामान लिद अना पानी क्योंकि माथि छैन सुनेको थियो मैले तर अब हेर माथि खाजा सुना को सामान पाइन्छ कि हामीले तपाईलाई अपडेट गराउँदै गर्छौं अनि हामी चाहिँ ठ्याक्कै यहाँ झरे थियो हैन अनि हामीले जानु भएको थियो सिधै स्ट्रेटमै यो हाम्रो राष्ट्रिय झण्डा को अगाडि सिधै पुल चौकी जाने बाटो छ भनेर हामीले थाहा पाएछौं ल अब हामी आफ्नो यात्रा स्टार्ट गरौ यहाँबाट साथी पानी बोक खाजा बोक यहाँ चाहिँ हेर्नुस् सबैजनाको नाम लेख्नु पर्ने हुन्छ र 50 रुपैयाँ छोड्नु पर्ने हुन्छ किनभने हामीले फोहोर जुन फाल्छौँ त्यसको सरसफाइको लागि हो यदि हामी फोहोर फिर्ता ल्यायो भने आउने बेलामा 50 रुपियाँ फिर्ता हुनु रहेछ यता हजुरहरूले हेर्न सक्नुहुन्छ गोदावरी मार्बल इन्डस्ट्री छ होइन फेरि पनि हामी सिधाबाट जाँदैछौँ हामी चाहिँ हिँड्दा हिँड्दा टिकट लिने ठाउँबाट यहाँ आइसकेछौँ यहाँ दुईवटा बाटो छ है नभुल्नु होला यो सिधै बाटो गाडीको बाटो हो होइन र यो चाहिँ हाइकिङको बाटो हो यहाँ चाहिँ फुल चौकी माईको मन्दिर छ यहाँ ट्रान्सफर्मर छ हेर्न सक्नुहुन्छ हजुरहरूले अनि यो बाटो चाहिँ हामी चाहिँ के हाइकिङमा जान्छौँ यो बाटोबाट जाँदाखेरि एक घन्टा बढी लाग्छ तर यो हाइकिङको बाटो एक घन्टा कम लाग्दो रहेछ भनेर हामी यहाँको लोकलसँग जानकारी लिएको छौँ यहाँ मन्दिर छ है दर्शन गर्न सक्नुहुन्छ हजुर यहाँ पानी छ खाने पानी ल यहाँबाट बल्ल हाम्रो हाइकिङ स्टार्ट हुने भयो अब हामी इन्जोय गर्नुपर्छ अब हेर्दै गरौँ कहाँबाट सम्म भन्छ यो भरियाङ समात्नु होला आउँदाखेरि हजुरहरूले बाटो जेस बनाएको रहेछ हाम्रो साथीहरू अगाडि बढिसकेका छन् Thank you.
यो हाम्रो अभिषेक जी। अभिषेक जी तपाईँ के भन्न चाहनुहुन्छ? धेरै रमाइलो भइरहेछ अब के भन्ने। ए हो, यता अगाडि हाम्रो अरू साथीहरू छ, हामी इन्ट्रोस गराउँदै गर्दै गर्छौँ। हेर्नु है, यो बाटो हामी आएको कति राम्रो साउन्ड है, चाचुको कति दिन पछि सुन्न पाइयो। केटाहरू थाकिसक्यो क्या? छैन, अझै दूर जानु छ हामीलाई। ल लेट्स गो। कस्तो रमाइलो भयो, मौसम पनि कस्तो साथ दियो हामीले। गाजीहरू सर्कदा अपनाउँदै खाडो बाटो छ, तपाईँ यहाँबाट पनि जान सक्नुहुन्छ। यहाँ दुइटा बाटो छ, नझुक्नु होला, यो बाटो जानु हामी। के छ गाइज? आमामा बिस्तारै गाइज, बिस्तारै माछा मारे चोखो पकडला, फोटोग्राफी गराउ। ओके ओके, कस्तो रह्यो फिलिङ जोक समाउँदाखेरि? धेरै डराइरहेको कस्तो छ बहिनी? आऊ छिटो छिटो, यति दुख गरेपछि फेरि भरियाङ आएको छ, अब चढ्नु इजी हुन्छ होला। होइन यो बाटो आयो हामी, होइन यहाँ चाहिँ गाडी जाने बाटो, गाडी जाने बाटो यो हो, तर हाइकिङ जाने यो बाटो छ, होइन यो भरियाङ, हामी त्यही भएर जान्छौँ। भरियाङ भएर आएको हामी, अब डेस्टिनेसनतिर लाग्दै, अब सिडीको बाटो खतम हुँदै फेरि माटोको बाटो आयो हामी। वाओ, अत्ते क्लियर,
अत्ते बढ़िया सिनारियो बा गजब आई लाइक इट भर्याङ चढ्दै हामी माटोको बाटो आएको छौँ अगाडि गाईहरू जाँदैछन् पानी अलिअलि पर्न लागेको छ है अब चाहिँ हामी अझै 7 किलोमिटर हिँड्नुपर्ने हुन्छ यहाँ हेर्न सक्नुहुन्छ 7 किलोमिटर अझै आमामा पानी पर्न थाल्यो गाईहरू बिना छाता लिएर गएको छ अब हेरौँ राति के अवस्था हुन्छ उहाँहरूको आमामा कस्तो पानी पर्न थालेको भिज्दै त पो मोबाइल त नै भिज्दै मोबाइल हल्का फल्का भिज्दै चलाइछ कस्तो पानी है फेरि पनि हामी भर्याङ पाएको छौँ भर्याङबाट जानेछौँ ओके लेट्स गो अब यहाँ हामी चाहिँ गाडीको बाटो पाएको छौँ फेरि भर्याङमा चढ्न लागेको छौँ होइन लेट्स गो गाई लेट्स गो जङ्गलको बाटोमा रमाइलो लेट्स गो लेट्स गो कस्तो डोरो पानी परेको ल जाम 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 लेट्स गो यो बाटो आम्मा कस्तो दामी माटो हौ ल लेट्स गो लेट्स गो लेट्स गो डराउनु भएन ल लेट्स गो लेट्स गो लेट्स गो गाइस लेट्स गो पुरै बादल देखिन्छ है बादल ल नानी छिटो बाटोमा दाइहरू पनि भेट्नुभयो गुफा आयो क्या हो बाघ लाग्दो छैन हो त्यही त हाम्रो अभिषेक जी एकदम उत्साहित हुनुहुन्छ उत्साहित हुनुहुन्छ ल नानी ल यस्तो गुफा जस्तो फिर है यस्तो गुफा नै छ यार आमा कस्तो बादल देखिएको है यहाँ फोटो सक्सन चल्दैछ कतिले फ्याँक्छ नि अब हेरौँ के हुँदैछ माथि केही खतरा लेखेको छ खै यसमा चाहिँ लेखेको छ खतरा छ
के को खोज्ने छ यहाँ चाहिँ चिया पसल छ है। हामी यहीँ बाटो जान्छौँ यहाँ पछाडि हेर्नु त बाटो कस्तो छ कस्तो दामी है। बाटो छ भने जाउँ न माथि जाउँ केही हुन्न जाम जाम छ छ गइरहेछ त बुझिन ल बिस्तारै जा बाबु पानी यहीँ राख्न म फालिदिन्छु ल बिस्तारै बिस्तारै कैता ल जो हिँड हिँड माथि त्यही रहँदैन पानीलाई के हो त म पानी लिएर उतादेखि आउँछु ल ल ल जाऊ जाऊ ल ल जाँदै गरौँ जाँदै गरौँ जानु हल्का माछाहरू कस्तो पानी परेछ है फेरि पर्नु लाग्यो पानी लगभग 30% अझै बाँकी छ हाम्रो ट्रेकिङको कस्तो दामी भ्यू है कुहिरो लागेछ है हाम्रो गाइजहरू आउँदै यहाँ चाहिँ बाघ बाघ नि यो बाटो हो आमामा पुरै थाकिसक्यो हामीहरू त गलिसकेका यो गाइस कस्तो ठाडो बाटो छ ठिक छ जानुपर्छ यही छैन वही छ कि कैली ठाडो गर्छ है
बहिनी आउँदैछ सरी हामी योबाट आयौँ त्यसपछि फुल फुल चौकी टावर होइन माथि सक्नुहुन्छ त्यही हो अब भोलिमा 5-10 मिनट होला अब यो बाटो हो म जाँदै गरौँ साथीहरू पुरै गलिसकेँ रमाइलो भइरहेछ अरूजना अगाडि गइसकेको छ अरूजना पछाडि छ हामीहरू अब धेरै नजिक छौँ मन्दिरको बढीमा 3-4 मिनट हो हेर्नु कस्तो कुहिरो लागेछ है पुरै कुहिरो लागेछ निस्केको छ आए जस्तो लाग्छ है त्यहाँ पार्किङ एरिया छ यहाँ टोयलेट चाहिँ रहेको छ र डस्टबिन पनि छ यो हाम्रो श्री सूर्य दलगनको सुरक्षा भेस फुल चौकी है हामी आइसकेछौँ जो यता क्याफे छ है हामीले रङ इन्फर्मेसन पाएको थियौँ त सबै कुरा पाउँदो रहेछ चिया खाजा क्यान्टिन हाल्न सक्नुहुन्छ यहाँ चाहिँ इन्ट्रो गराउनु पर्ने हुन्छ ल हुन्छ हुन्छ हस् हस् यहाँ इन्ट्री गराउनुपर्छ मान्छेहरूलाई मन्दिर जाने बाटो हो हेर्नुहोस् कस्तो देख्छ हेर्नुहोस् यहाँ कस्तो राम्रो भ्यू छ है टावर पनि छ मन्दिर कहाँ छ यहीँ छ मन्दिर यहाँ छ भित्र ढुङ्गा बाटी जान बनाइन्छ है यहाँ चाहिँ बस्ने ठाउँ छ यो हाइट हेर्नु है 2700 मिटर हाइट छ यो हाम्रो मन्दिर भयो फुलदेवी माताको यो जवान लाइनु मन्दिर हेर्नु कस्तो राम्रो है कस्तो मजाको ठाउँ छ हेर्नु त एकचोटि हजुरहरू भिजिट गर्नुहोला यो भ्यू पोइन्टमा कस्तो दोस्त छ यहाँबाट चाहिँ यो भ्यू पोइन्ट है कस्तो कुहिरो लागेछ है अहिले है कुहिरो लागेर क्लियर नआएको तर हामी 27 हाइटमा छौँ हामी फुलचौकी पुगेर अब रिटर्न भइरहेछौँ आफ्नो घरतिर हामीले धेरै इन्जोय गऱ्यौँ हजुरहरूले पनि फुलचौकी आउन चाहनुहुन्छ भने धेरै नै राम्रो प्लेस हो धेरै रमाइलो वेदर अनि होप गर्छु कि हजुरहरूलाई यो भिडियो धेरै इन्फर्मेटिभ भएको होला र रमाइलो गर्नुभएको होला अनि हजुरहरूले यहाँसम्म हेर दिनुभयो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यसरी नै माया गरिदिनु होला आगामी भिडियोहरूमा हजुरहरूको साथ नै चाहिन्छ अरू त के छ र जीवनमा लानु होइन हस् थ्याङ्क यू है